यहाँहरुलाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा पाइ चार्ट कसरी ड्रा गर्ने भन्ने कुरा गर्ने छौं, जसको लागि चाहिँ हामी स्प्रेडशीटमा जाने छौं। स्प्रेडशीटमा गएर हामीले अहिले सब्जेक्ट सम्बन्धी डाटा इन्ट्री गरौं। सब्जेक्टमा हामीले म्याथ
36 साइन्स हो। w = 1 गरौँ। अब यो रिसेट गरौँ। क्रमशः नेक्स्ट गर्दा क्रमशः देखिनेछ डाटाहरु। टोटल 360 नै छ। अब यसलाई पनि रिसेट गर्नु पर्यो। हाम्रो 1 2 3 4 5 6 7 8 9 भएको छ। यसरी हामीले दिएको डाटा अनुसार पाइ चार्ट बनाउन सकिन्छ, जसमा चाहिँ हामीले रिसेट गरेर नेक्स्ट प्रेस बटनमा राख्न सकिन्छ। यसमा मार्क्स राख्न सकिन्छ। मार्क्स राखे अनुसार चाहिँ हाम्रो डाटा चेन्ज हुने गर्दछ। जस्तो हामीले नेक्स्ट गर्दै गयौं भने यसमा डाटामा जे छ मार्क्समा चाहिँ हाम्रो जस्तो 40 1 and 10 30 15 30 छ। त्यही अनुसार डाटा चेन्ज हुने गर्दछ। यसको सोलुसन चाहिँ अब डिग्रीमा लाँदाखेरि हाम्रो डिग्री 40 बाइ टोटल नम्बर मल्टिप्लाई 360 गर्दाखेरि आउने भ्यालु चाहिँ आउने गर्दछ। क्रमशः यसरी डिग्री आउने गर्दछ र हामीले यहाँ यसलाई पाइ चार्ट बनाउँदाखेरि म्याथको जस्तो 40 डिग्रीको भ्यालु, साइन्सको चाहिँ 1 and 10 डिग्री भ्यालु यसरी क्रमशः हामी ड्रा गर्न सक्ने छौं। क्वेशन चेन्ज गरेर जस्तो हाम्रो 110 बटामा हामीले चाहिँ 20 राखेर हामी यसलाई डाटा चेन्ज गरेर पनि फिगरहरु डाइनामिक ढंगले हामी चेन्ज गर्न सक्छौं। जस्तो 30 राखौं यसमा हैन। अब 30 बटामा हामीले अर्को 80 राखौं। यसरी क्रमशः हामीले डाटा चेन्ज गर्दै पाइ चार्टलाई बनाउन चेन्ज गर्न सकिन्छ। यहाँलाई यो भिडियो कस्तो लाग्यो हेरिदिनु भएकोमा विशेष धन्यवाद।